उता जाऊ न उता अब उता थोर यो यहाँ यहाँ लिएर बस्ने दिदी यहाँ लिएर बस्ने भाइ किन लैजा बाहिर दिदी आमा दिदी भाइ लिएर बस्ने मान्छे पी पी जा जा पुरा यहाँ छ नि एकछिन रोकौँ है यहाँनिर काम यो बस्नु बस्नु
उता बुवालाई पनि राख्छु कल यहाँ जाउलु अङ्कलसँग मैले के भन्नु मैले होइन डाइरेक्टर जस्तो मान्छेलाई जो जसो तसो जुन दिन पछि यानि काञ्च पापानि ब्रह्मज्ञ सतान्त तानि सर्वाणि नशन्ति प्रदक्षिण पदे पदे सुमङ्गलं मङ्गलमिश्राजे सुमङ्गलं मङ्गलमच्युतात्मने सुमङ्गलं सुमङ्गलं मङ्गलमन्त्रात्मने सुमङ्गलं श्रीनिलयोरुवक्षसे सुमङ्गलं पद्मभवादिशिविते सुमङ्गलं चास्त्रमङ्गिदायिनि कामरुदार्पण सुभावदण्ड सुमङ्गलं मङ्गलमादिपुरुषे होटेल जानुपर्छ
मंगलम भगवान विष्णु मंगलम गरुड मंगलम भगवान विष्णु मंगलम त्यो माला छ मंगलम भगवान विष्णु मंगलम एकछिन बहिनी मंगलम त्यो माला दिनुहोस् मंगलम भगवान विष्णु मंगलम त्यो माला दिनु चाहन्छु मंगलम भगवान विष्णु मंगलम गरुडध्वजो मंगलम पुनरीकाक्ष मंगलाय तनु हरे तदेव लग्नम सुदिनन्त देव तरबलम चन्द्र बलम तदेव विद्याबलम तदेव लक्ष्मीपते गृहं स्मरामि मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुनरीकाक्ष मंगलाय तनु हरे ओम स्वस्ति न इंद्रो वृद्धस्रवा स्वस्ति न पोखा घुम्न सकिन्छ भने घुम्नै नसक्ने यताबाट अब त केही भएन गाठी हुँदैन अघि छिन हिर्का हाम्रो दाजुलाई चोट लाग्ला यहाँ फेरि यतै आऊ यतै लुगा फेर्नु पर्छ अरे अब अर्को जो फेर्नु त्यो लुगाले फेरि निस्किनु हुँदैन जन्ती जति भेला भएर Thank you.
ओम कन्या लक्ष्मी समादाय वरो नारायण हरि प्रभक्षम वरसद कन्या मीमा कन्या प्रदीयते दूध देश गो भद्र शांति प्रिय दर्शन ओम आगत शिव सर्वकाम ओम दिव्य राजा प्रिय सदर सब आचार्य को दीदी उपनीय दर साधु भाव अनि नमस्कार हुन्छ त्यति गरी हामी तथा नमस्कार गर्नु सर्वकर्म र नसकिनुवाला कुरो हो भन्ने होइन भाइहरू अनि अलिक बुझ्नुभयो ओम
सामानहरू झरझर झरझर भयो भने हामी 3 बजीमा चाहिँ कमसे कम देउली बनाउँछौँ त्यही दिन सामान चाहिँ ठिक्क भयो त्यहाँभन्दा अघि भनिसक्यो 3 बजीमा अघि बडा झन् कति लाग्छ पहिले हजुरले उहाँको हात बाले भन्दैछु म ओम बिराजो जोशी बिराजो जो मसी मसी मधु मबे स्वाध्याय बिराजो दुह ओम बिराजो दोषी बिराजो दुह मसी यमोपि स्वाध्याय बिराजो दुह ओम बिराजो दोषी बिराजो दुह मसी यमसी यमपि स्वाध्याय बिराजो दुह भयो होइन अच्छा ल अब दीक्षा माप्नुहोस् दीक्षा आफ्नो दक्षिणा दक्षिणा श्रद्धा माप्नुहोस् श्रद्धया सत्य माप्यते श्री सत्य लक्ष्मी सपत्न्या अहोरात्रे पारे श्री नक्षत्राणि रूपम अश्विनो व्यातम् एकाणां सर्वलोकम् एकाणां ओम कादेनु कछको बजादन हात पुस्न कादेनु कछको बच कादेनु कछको हक कछदेनु बिराज किन्नाम कछको हक धनुनु जिजो देनु कन्या बसी तदेव च कन्या पादो बिराज च यजमान सुदु हक लो अब यस कादेनु लाइज गतेन दीक्षा माप्नो दीक्षां दक्षिणां दक्षिणां श्रद्धा माप्नो श्रद्धया सत्य माप्यते श्री सत्य श्री सत्य लक्ष्मी च पत्न्या हो रात्रे पारे श्री नक्षत्राणि रूपम हिन्दु व्यातम् दैलाएर
परिकन फोटो आउने पर्यो नि छेउमा राखेँ हाजिर राख्न पाएको भए हुन्थ्यो टपरीको चाहिँ पालो भन्न हाल्यो दाजुले बेहुला भन्दै भाउजूले बेबीलाई मात्रै लाउँदा भयो नि त होइन नि खुट्टा दाइका खुट्टा खुट्टा
अनि कति वर्ष यति नै गोडा दिन दिन अनि कहाँबाट सिक्नु कमलको कुमारको साथी हेर्न बस्यो हामीले साथी छ नरे अरू साथी हेर्न हुने साथी त जो गर्ने अब अचाउने शिरमा पानी आत्तिएर हेर न अब कतै नगर एकछिन जेठो जस्तै गर्छ जेठ पसिना कुन पक्नु कुन पक्नु भयो होला अहिले चिन्ता पनि सिक्दैन है चिन्ता पनि सिक्दैन यो पुज्ने Thank you.
अब लगन पनि ठिक्क पार्दै गर्नुपर्छ लगनहरू पनि
बिग्रियो अघि छैन उहाँ भन्नुहुन्छ उत्तर कन्यादान लिँदैछ त महानारी सप्तलोकामा नाम ललिता नाजे नाम परे भागे भागे महाकाल महामणि राजा पुष्कर राख्यो सप्तदीप युति इन्द्र काङ्क्ष ताम्रगम भसती नाग सौगन्धर्व चारण भारत भारती खण्ड नवखण्ड मण्डित महासरोवर आकारे पञ्चाशत कोटि योजना विस्तीर्ण भूमण्डले अयोध्या मथुरा माया दी सप्तपुरी प्रतिष्ठित सुमेरु निषद कुट शुभ्रकुट कार्य पुण्यपुरी मध्य अष्टमे श्वेत बराह कल्पे स्वयं भवादी मन्मतराणम मध्य सप्तमे अमुक योगे अमुक करणे अमुक मुहूर्ते सोम सूर्य हो परागे पुण्यकाले व्यतीत काले अमुक राशि चित्ते चन्द्रमसे अमुक सञ्जनिका नाम पापा नाम गुरु महत्या सुरापान स्वर्ण त्यो गुरु तल्प गुरु हास्य गुरु निन्दा गुरु निकर्ण पात्रीकर्ण जाति वंशकर्ण विहिताकरण कर्म लोपजनिता नाम ब्राह्मण क्षेत्रीय वैश्य स्त्री विधवा विध विध वादादी अव्यक्त वचन कुग्राम बासे ब्राह्मणी निष्ठुर भाषा विक्रय अय विक्रय रस विक्रय सम्भूतानम लोहादी भूतानम मसुहर गोपालम फलादी बसुहर गोपालम अनान्य अना हिताग्नि बहुसन शूद्र शूद्रान्न सूतकान्न गणान्न गणिकान्न वृद्धान्न विधवान्न राजान्न स्नान दान जपह कर्म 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 अहम् पश्यामहे अनि हात जोड्नु त मम मंश कुले जाता पालिता बचरा सकम तुभ्यं विप्रमया दत्ता पुत्र पौत्र प्रवर्धिनी यज्ञयम पतिता न स्यात् त्रिरत्नं च मया प्राप्तं तत् प्रसादाद धीमान् चलः त्यजते च मया माता त्यजते च मया पिता त्यजते च मया भ्राता शरणं त्वं प्रजा खै बेहुलै को त्यहाँ बेहुलाको समय सबै तयार उहाँको ल त फेरि फेरि भनौँ किन भन् तयार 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 तयार
बेबला बेली तार तैयार अच्छा शुभ लगन भो शुभ लगन भो शुभ लगन ओम स्वस्ति न इंद्रो बृहस्पतिना लुप्तवासीका पुत्रहरूले पानी आफ्नो शिरतिर सजिलो छ त्यो तिलानका पानीले ओ मनो मेटरबाट बाटो मेटरबाट प्राण मेटरबाट मेटरबाट स्रोत मेटरबाट मेटरबाट गणामा भित्र खान्न कोदात कस्मादात कामोदात कामले कामोदात काम प्रतिग्रहिता कामै सत्य लुग्याल सुन्नुभयो लगाइदिएको सबै छो गरेर हातमा दिनुहोस् त यो त काम भयो यो त राम्रो त्यहाँ कदम राखिदिनु होइन यसरी चिन्जन परिचय नहुँदा को परिचय हुँदा सबै हामी गाउँले आफ्नो सुनाउने भित्रका अब यी मा अनि यसो नमस्कार रोकम दिपम गर्नु अनि त्यहाँबाट नि हात जोडेर नमस्कार गर्नु खुलेर बात पनि भयो बाल्दिए भयो ल अब अग्निमा बेहुलीले त्यो सुर्पले उठेर उठेर यो खनाइ अग्निमा मात्रै अग्नि मात्रै घुमेर आएर कि यसो हवन गरिदिनु ल फाल्टु होइन मात्रै अग्नि कुन्नमा पर्ने गरी है ¿Qué?
ओम ओम गावो निहंतित्वा अज य पुरुष य सहस्र दक्षिण हो यज्ञ च पुराणे उन्नति पदे अथ चित प्रदान मोत्यान स्वर्ण रत्ते लाई बंदी फेरि स्वेटर लागेर यसो गर्ने हातले अब नि के भन्छन् भने साह्रै धेरै कन्यादान पनि गोदान पनि धेरै धेरै एउटा गोदानमा गर्छु देवलाले घडी खोल्ने दुईटा सुपारी पनि चाहियो नि होइन जनै सुपारी घडी जनै त नास्ति बल्ले जित्ने ज्याके म थाप्छु है ज्याके माग्नु नपरोस् है भिनाजु घडी भएर फेरि अलिक धेरै पैसा राखौँ न यहाँ ज्याके हाम्रो भिनाजु छिटो हुनुहुन्छ भिनाजु आप्चालाई हेर्दैन भिनाजु नि छिटो हुनुहुन्छ दिदीको माया लाग्छ उहाँ पढिसक्दाखेरि खोजिसक्नु पर्छ नि फेरि दुइटै सोरसार पारेर राख्नु नि लु
हो जानु हुन्छ उही राखेर तान्ने हुन्छ लु छिटो छिटो पढिसक्नु आँट्नु भयो बिनाजुको पालि आएपछि छट्टै छोड्नु है पढ्न पनि म भनिहाल्छु दिदीभन्दा भिनाजु नै छिटो हुनुपर्छ गोत्र विधि जात माता वर्ष बगबात भूते देवो जजुर्वेद चिताम्बर हो यः शुक्लस्वरूपेण विधि रूपमूर्ति भरद्वाज गोत्र सावित्री च माता वर्ष बगबा विनोतु भूति मतम साम वेद स पीताम्बरो य कल्याण ब्रह्मैक स्वरूपमूर्ति कश्यप आरती मात्रै गर्छ एकदम आरती मात्रै गरौँ पुरानो हजुरले भन्यो म सबै होइन होइन म उभिन्छु निकै बेर बसेपछि गाडी आइपुग्यो चढ्यो अनि हजुरआमाहरू पनि आइपुग्नुभयो ठिक्क भोलिपर्सि फेरि यसो भन्नु हुँदैन नि त माइलाको फेरि म जन्ती गर्नु भन्नुहुन्छ भनेर अर्को चाहिँ हेरिदिनु त नगाडिकन ए बल्दैछ बल्दैछ त्यो त छैन ए पढिसक्यो अब कहाँ पऱ्यो यहाँको घर चाहिँ दमक एभ्रिडे फादर मदर ब्रदर सिस्टर कमिटी एभ्रिडे फादर मदर
mother, brother, sister, brushing every day. Drunk. परिवारुष्टां श्रीमते नारायणाय नमः शान्ताकारं भोनिङ्गजस्वाहा एकते जन्यो जन्यपाते सहसूक्तवाकः Yeah.
Thank you.
I'm going to go to the hospital.